आफ्नो देशको पूर्व प्रधानमन्त्री बाहिर जाँदाखेरि फेरि भेटघाट निर्धारण गरिसकेको भेटघाट सम्पन्न भएन भन्ने छ। त्यहाँबाट त्यस्तो हुर्मत भएर पूर्व प्रधानमन्त्री फर्केर स्वदेश आउनु भएको छैन, फेरि जापान जानुहुन्छ अरे भन्ने सुनिन्छ। यो के कारणले यस्तो भएको? प्रचण्डले नै भन्नुभयो, एउटा वार्ड अध्यक्षको निर्वाचनमा, नगरपालिकाको मेयरको निर्वाचनमा 10 करोड खर्च हुन्छ। 10 करोड भनेको कति पैसा हो? 10 करोड खर्च गरेर निर्वाचित भएको जनप्रतिनिधि हाम्रो लागि काम गरिदिएन भनेर हामीले अपेक्षा गरेको हो भने त्यो धेरै ठुलो गल्ती हो। तपाईहरुले भेडा ठान्नु भएको छ, तपाईहरु स्तब्ध नहुनु होला जुन कुरा म भन्दैछु। हामीलाई भिसा दिने सेन्टर अहिले दिल्ली हुन थालेको छ। बिस्तारै हामी दिल्लीको सेटेलाइटबाट हेल्नेतिर गइराखेका छौँ। बाहिर जाने बित्तिकै नेपाली भन्ने बित्तिकै चोर आँखाले हेर्छ। यो खालको द्वन्द्वको स्थिति किन उत्पन्न भयो? ख्यालछोटाको लागि होइन। सबैलाई कति प्यारो हुन्छ ज्यान। हेर्नु त 1 मिनेट बाँच्नको लागि मान्छेले कति खर्च गर्छ। वार भनेको त मृत्युको एउटा बलिवेदीमा होमिने कुरा नै त हो वार भनेको। के वार भनेको? हाम्रो देश आज हो कि हाम्रो देश भोलि हो कि के हो कसो हो, कसले कसलाई मान्ने? किन हामी मूल प्रवाहीकरण हुन सकिरहेका छैनौँ? अहिले नागरिकता विधेयकको कुरा पनि आइराखेको छ। जो माया, जो स्नेह यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूबाट मैले पाएँ, त्यसले त मेरो मनै एकदम विभोर भएको छ। मैले पनि यत्रो माया पाउँछु, किनभने मायामा पनि दलीयकरण छ, त्यतिले नपुगेर जातीयकरण छ, लैङ्गिकता त छँदैछ। फेरि गुट उपगुट कति हो कति, त्यति छिचोलेर माया पाउनु भनेको त मलाई लाग्छ त्यो अभूतपूर्व घटना जस्तो हो, जो म सर्वत्र पाउँछु। फेरि एकपल्ट म आफ्नो हर्ष, आफ्नो आभार आन्तरिक हृदयबाट नै व्यक्त गर्न चाहन्छु। म अत्यन्त प्रसन्न भएको छु आज। हाम्रो पूर्ववक्ता साथीहरूले, हाम्रो रोहितजी अब आफै सैनिक पृष्ठभूमि, प्रहरी पृष्ठभूमि, हाम्रा पूर्वजहरूको जे योगदान हो, जुन ओजस्वी व्यक्तित्व, यशस्वी व्यक्तित्व उहाँहरूले हाम्रो लागि जे गरेर जानुभयो, त्यसको बारेमा जे ओजपूर्ण अभिव्यक्ति, हाम्रो बाबुरामजी सिंहजीको पनि जो अभिव्यक्ति, अन्य मित्रहरूको पनि जो अभिव्यक्ति हामीले सुन्यौँ, त्यसबाट म अझ हौसिएको छु। अझ त्यसले मलाई चाहिँ अगाडि बढ्नको लागि प्रेरित गरेको छ। पटक पटक मेरो इतिहास विधासँग पनि जोडेर, सँगसँगै यसपटक हामीले जो भ्रमण गरेका थियौँ काङ्गडा क्षेत्रको, त्यस क्षेत्रको अनुभव पनि अभिव्यक्त गर्नको लागि जो भनिएको छ। सबै साथीहरू यहाँ आउनु भएको छ जो हाम्रो टिममा हुनुहुन्थ्यो। 7 जनाको टिम हाम्रो थियो। त्यसमा 60% भन्दा बढी त हामी यहाँ छौँ। म्याडमहरू 2 जना देख्छु, राजकुमारजी आफै हुनुहुन्थ्यो, म थिएँ। बाबुरामजी एनमोकामा अशक्त हुनुभयो र उहाँलाई हामीले धेरै नै मिस गऱ्यौँ। त्यहाँ यी धरोहरहरू रणुजर सिंह थापाजी रहनु भएको भनेर जहाँबाट उहाँले लड्नु भएको सबभन्दा पल्लो छेउको जैथक किल्ला, त्योभन्दा तलको त्यो सिरमोर दरबार, अमरसिंह थापाजी यहाँ हुनुभयो। त्यसपछि यो काँगडा किल्ला, अर्किड चाहिँ हामी पुग्न सकेनौँ। यी क्षेत्रहरू हामीले भ्रमण गऱ्यौँ। हामी नालापानीको किल्ला पनि हामी पुगेका थियौँ। त्यो किल्लालाई जसरी संरक्षित तरिकाले त्यहाँ राखिएको छ, त्यो पोखरी जहाँबाट बलभद्र कुँवरहरूले पानी हासिल गर्नुहुन्थ्यो र त्यो पानीको मुहान अवरुद्ध गरिदिनाले अन्त्यमा हामीले त्यो किल्ला छोड्नु परेको थियो भन्ने लगायतका जो इतिहासका गाथाहरू हामीहरू पढ्छौँ, इतिहासका गाथाहरू हामीहरू सुन्छौँ। विभिन्न कारणले ती भूगोलहरूको विचरण म आफैले पनि गर्न सकेको थिइनँ। यी सबै क्षेत्रहरू मैले विश्वविद्यालयमा अक्सर पढाउनु पर्थ्यो। विश्वव्यापी रूपमा जति पनि किल्लाहरू हुन्, ठुल्ठुला, एकचोटि म बेल्जियम पुगेको थिएँ। त्यो बेल्जियमको जुन वाटरलू भन्ने जुन क्षेत्र थियो, त्यस क्षेत्रमा जो नेपोलियनले युरोपियन नेसनहरूसँग युद्ध गरेका थिए, त्यो ठाउँमा एकचोटि मलाई भ्रमण गराइएको थियो। अरू पनि जति पनि महत्त्वपूर्ण त्यस क्षेत्रका इलाकाहरू हुन्, ती इलाकाहरूको बारेमा हामीहरू कक्षा कोठामा पढाउँथ्यौँ। त्यसको बारेमा हामी साक्षात्कार हुन सकेका थिएनौँ। यी क्षेत्रहरू पनि हामीले चाहिँ भ्रमण गर्न पाएका थिएनौँ। यी सबै क्षेत्रहरूले एक किसिमको भावना, महेन्द्रनगरबाट चान्चुन 985 किलोमिटर पर पर्दो रहेछ यो काङ्गडा चाहिँ। अब आजको युगमा जहाँ संवाद छ,
सञ्चार छ, यातायात छ, साधनहरू छन्, अरू सुविधाहरू छ, त त्यति टाढा थियो भने त्यो बेला संवाद थिएन, सञ्चार थिएन, आवागमन थिएन, सडकहरू थिएनन्, अरू केही पनि व्यवस्था थिएन। ती क्षेत्रहरूमा लड्नु भनेको, अझ तिनलाई सुरक्षित राख्नु भनेको र त्यहाँ एउटा इतिहास निर्माण गर्नु भनेको कुरा मैले देख्दा आफैमा काली लाग्दो कुरा थियो। यो कल्पना पनि गर्न नसकिने कुरा थियो जो हाम्रा पूर्वजहरूले गरे, जो हाम्रा पुर्खाहरूले गरे। यो हाम्रो दुर्भाग्य हो के भने त्यसलाई हामीले संरक्षित गर्न सकेनौँ। मात्रै होइन, अहिले आएर पनि आधुनिक समयमा हामीले सेनालाई आधुनिकीकरण गर्न सकेका छौँ, हात हतियार छ, यति प्राचीनतम देश हामीसँग छ, यत्रो गौरवमय इतिहास छ, विश्व व्यवस्था छ, मित्रहरू छन्, अरू छ। तर अहिले आएर पनि हामी के भन्दैछौँ भने हाम्रो देश आज हो कि, हाम्रो देश भोलि हो कि, रहने हो कि नरहने हो कि, अरू दुःख पाइने हो कि, के हुने हो, कस्तो हुने हो, यो अत्यन्त विदीर्ण र भन्दाखेरि पनि एकदम आतंकित हुनुपर्ने जस्तो एउटा चित्र जस्तो मलाई लाग्छ। तर कति दुर्भाग्यको कुरा हो, त्यसलाई लिएर हामीले छलफल गर्नु परेको छ, त्यसलाई लिएर हामीले चिन्तित हुनु परेको छ। के हो कसो हो को एउटा सन्त्रस्त वातावरणमा हामी उभिनु परेको छ। यो कति विडम्बनाको कुरा छ। के कारणले यो भयो होला, किन हामीहरू यहाँ छौँ होला, यो आजको गुरुत्तर प्रश्न हो। त्यसलाई लिएर मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि हामीले यस चिजमा स्वयंलाई उभ्याउनको लागि आफ्नो इतिहास फर्केर हेर्नुपर्छ। हाम्रा पूर्वजहरूले के गरेका थिए, हाम्रो राष्ट्र निर्माणको प्रक्रिया के थियो, के कारणले विजय अभियान अगाडि आएको थियो, के कारणले हामीभित्र त्यतिका कटुताहरू भए, के कारणले हामीहरूको बिचमा त्यस किसिमका तिक्तताहरू, लडन्त भिडन्तको कुरा, थापा परिवार भनेको छ, राणा परिवार भनेको छ, कुँवर परिवार भनेको छ, अरू परिवारहरू भनेका छन्। ती परिवारहरूको बिचमा त्यो किसिमको तिक्तता किन भएको? कहीँ त्यस तिक्तताले गर्दा त्यस तिक्तताको जगमा त आज हामीहरू यो अविश्वासको एउटा स्थितिमा अहिले पनि एकले अर्कालाई विश्वास गर्न नसक्ने, एकले अर्कालाई घात प्रतिघात गर्ने, यसको विगत, यसको पृष्ठभूमि र यसको इतिहास त त्योसँग जोडिँदैन भन्ने पनि कहिलेकाहीँ मलाई लाग्छ। किनभने हामीहरू 22-24बाट हुर्केका छौँ। 22-24 भन्ने बित्तिकै 52-55 राज्यहरू हामीहरूसँग भए। ती सबै राज्यमा एउटा एउटा राजा भए। राजा हुने बित्तिकै प्रधान सेनापति हुने भयो, प्रधान सेनापति हुने बित्तिकै प्रधानमन्त्री हुने भयो, अन्य भारदारहरू हुने भए, गाउँमा मुखियाहरू हुने भए, थरीहरू हुने भए, कोही भन्दा कोही पनि कम नहुने भयो। सबका सब राजाको मनोवृत्तिबाट चाहिँ अभिप्रेरित हामी भएको कारणले त कतै हामीहरू एकले अर्कालाई मान्न नसक्ने भएका होइनौँ। किनभने कसले कसलाई मान्ने? 22-24 राज्यहरू मध्ये पनि कुन ठुलो, अलि ठुलो राज्य? क्षेत्रीहरू मध्येमा पनि को अझ ठुलो क्षेत्री, को झर्रा क्षेत्री, को खसेको क्षेत्री, को भारदार, को मुखिया, को सैनिक, को जर्नेल, को अधिकृत? कहीँ यो भावनाले गर्दाखेरि त हामीमा यो चिज आइरहेको होइन भन्ने कुराले पनि कहिलेकाहीँ मलाई कुतकुती लागिरहन्छ। उता गयो एउटा भावना हुन्छ, उता गयो अर्को भावना हुन्छ। किन हामी मूल प्रवाहीकरण हुन सकिरहेका छैनौँ? के गर्दाखेरि हामीले यसलाई मूल प्रवाहीकरण गराउन सक्छौँ? कहाँ चुकेको छ? इतिहास चुकेको छ कि हामीहरू चुकेका छौँ कि नेतृत्व चुकेको छ कि के कुरा? हाम्रो सामाजिक जो मनोबनोट छ त्यहाँ चुकाइ छ कि? किनभने काहीँ दलितको कुरा छ, काहीँ महिलाको कुरा छ, काहीँ तराईको कुरा छ, काहीँ अरू कुराहरू छन्। यसले गर्दाखेरि पो हाम्रो मन कुँडिएको हो कि के कारणले हामीहरू कुँडिएका हौँ? अहिले नागरिकता विधेयकको कुरा पनि आइराखेको छ। यो नागरिकता विधेयकलाई लिएर पनि नेपालीको बिचमा फेरि एक किसिमको दरार जस्तो, यो नागरिकताले गर्दाखेरि मुलुक फिजी हुन्छ, यो नागरिकताले गर्दाखेरि मुलुक सिक्किम हुन्छ, भुटान हुन्छ। यसले गर्दाखेरि एक नेपालीले अर्को नेपालीलाई नै, एक नेपालीले अर्को नेपालीलाई सुविधा दिने कुराले नै हामीलाई फेरि एउटा विखण्डनको मनोभावनामा, एउटा अविश्वासको एउटा मनोभावना उभ्याइदिने हो भने यसको कारण के हो? यो के कारणले भइराखेको छ? नागरिकता यो के कारणले विवाद? अघि महाकालीको कुरा आयो, अब अहिले एमसीसी को कुरा आइरहेछ।
अहिले हामी एसपीपीमा छौँ। हामी बोलिरहँदा म अहिले बोलिसक्दा नसक्दा सायद अमेरिकी विदेश उपमन्त्री यहाँ अवतरण गरिसक्नुहुन्छ। सरकारै थाहा छैन भन्छ कि उहाँ किन आउनुभएको, कसले बोलाएको उहाँलाई, यो के कारण, के गर्न आउनुहुन्छ, या के गर्नुहुन्छ। भर्खरै चिनिया प्रबन्ध लागेको छ। आफ्नो देशको पूर्व प्रधानमन्त्री बाहिर जाँदाखेरि फेरि भेटघाट निर्धारण गरिसकेको भेटघाट सम्पन्न भएन भन्ने छ। त्यहाँबाट त्यस्तो हुर्मत भएर पूर्व प्रधानमन्त्री फर्केर स्वदेश आउनुभएको छैन, फेरि जापान जानुहुन्छ अरे भन्ने सुनिन्छ। यो सब अविश्वास किन भइराखेको? यी स्थितिहरू, यी परिदृश्यहरू किन देखा पर्छन्? यसले हामीहरू पूर्णतः एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि बढिसकेका छैनौँ। अहिले पनि हाम्रा कतिपय तन्तुहरू अधुरै छन्। अहिले पनि हामीले कयौँ कामहरू पूर्णता गर्नुपर्ने स्थिति भएको छ। श्रीलङ्काको सम्झना हुन्छ कहिलेकाहीँ हामीहरूलाई हाम्रो स्वागत गर्ने मेडमले सम्म कत्रो एउटा प्रखर शब्दमा भनेर जानुभयो कि हामी अप्ठ्यारो अवस्थामा छौँ। हामीहरू नेतृत्वको जुन एउटा कार्यशैली छ यसलाई विश्वास गर्न सक्ने अवस्थामा छैनौँ। हामीले 2/3 सरकार बनायौँ भर्खरै मात्रै। त्यो 2/3 सरकार छिया भइसक्यो। संविधान नबनेको हुनाले हामीहरूमा यो भएको भन्ने कुरा भयो। राजा भएको हुनाले सबै समस्याको जड राजा भन्ने कुरा भयो। नेपाल हिन्दू राज्य भएको हुनाले समस्या भएको भनियो। संविधान सभा मार्फत संविधान नआउनाले यस्तो सब भएको भन्ने कुरा भनियो। तर आज हामीसँग ती सबै कुराहरू छन्। हामीले राजालाई बिदा गरेका छौँ, हामी गणतन्त्रमा छौँ। हामीले हिन्दू राज्यलाई पनि उन्मूलन गर्यौँ, हामी धर्मनिरपेक्षमा छौँ। संविधान सभा मार्फत हामीले संविधान प्राप्त गरेका छौँ, तर गुनासो बरकरार छ। यो के कारणले यस्तो भएको? त्यसकारण मलाई चाहिँ के लागेको छ भनेदेखि महत्त्वपूर्ण कुरा चाहिँ प्रणाली भन्दा पनि, महत्त्वपूर्ण कुरा अन्य पक्ष भन्दा पनि हाम्रो आचरण, हाम्रो संस्कार, हाम्रो व्यवहारले हामीलाई यो ठाउँमा उभ्याएको छ। किनभने हाम्रो आचरण गलत छ। हामीले गणतान्त्रिक भनेका छौँ, हाम्रो आचरण गणतन्त्र अनुकूलको छ जस्तो मलाई लाग्दैन। हामी धार्मिक दृष्टिकोणले जहाँ छौँ, जुन धर्मलाई हामी अपनाउँछौँ, हामी त्यो धर्मको अनुकूल पनि व्यवहार गर्दैनौँ। हामीले एउटा आडम्बरको रूपमा धर्मलाई उभ्याएका छौँ। हामीले एउटा आडम्बरको रूपमा जनप्रतिनिधिहरूलाई उभ्याएका छौँ। अब भर्खरै मात्रै प्रचण्डले नै भन्नुभयो, एउटा वार्ड अध्यक्षको निर्वाचनमा, नगरपालिकाको मेयरको निर्वाचनमा 10 करोड खर्च हुन्छ। 10 करोड भनेको कति पैसा हो? 10 करोड खर्च गरेर निर्वाचित भएको जनप्रतिनिधिले हाम्रो लागि काम गरिदिएन भनेर हामीले अपेक्षा गरेको हो भने त्यो धेरै ठुलो गल्ती हो। उहाँले त्यो 10 करोड उठाउने भन्दा अरू कामै गर्नुहुन्न। त्यहाँ उहाँले त्यही पैसा उपर गर्नुहुन्छ। त्यहाँ त्यसपछि ढिला सुस्ती हुने हो, त्यसपछि घुसखोरी हुने हो। छिचोलिसकेपछि म सम्बन्धित लिफ्टमा पुगेँ। सम्बन्धित लिफ्टमा पुगिसकेपछि त्यो लिफ्टको सुरक्षाकर्मीले के भन्यो, आज फ्राइडे भएको हुनाले अब्बो तपाईँ मन्डे आउनु होला। म फर्केँ। यो फ्राइडेको कुरा थियो। फ्राइडे, सन्डे, स्याटरडे 3 दिन यो गयो। म मन्डेको दिन त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि पनि लगभग त्यही स्थिति भएपछि मैले आफ्नो रूप देखाएँ। किन तपाईँहरू यो गर्नुहुन्छ? जहिले पनि तपाईँहरूले भेडा ठान्नु भएको छ। मैले धम्क्याएँ, आफ्नो जुन मेरो शैली छ त्यो धम्क्याइसकेपछि के भयो भन्दा सुरक्षाको मान्छे आयो। मैले यो भने फलानु मुलुकमा म जाने हो, म भित्र छिरेँ। भित्र छिरिसकेपछि त्यहाँभित्र जाँच पास हुँदो रहेछ। सम्पूर्ण नङ्ग्यायो, फोन राख्न लगायो, बेल्ट खोल्न लगायो, लुगा खोल्न लगायो, ज्याकेट साकेट सबै खोल्न लगाएर बल्ल भित्र पठायो। भित्र गएँ। भित्र गएपछि काउन्टर नम्बर 6 मा जानुहोस् भने काउन्टर नम्बर 6 मा पुगेँ। 6 मा पुगिसकेपछि त यो अनलाइनको एड्रेस त तपाईँ यसबाट डिल गर्नुहोस् भनेर जम्मी 6 दिनमा मैले त्यहाँ पाएको भनेको त्यही अनलाइनको एड्रेस। म त्यो अनलाइनको एड्रेस लिएर फर्केँ। फर्केर आएपछि अब के गर्ने? म बिलक बन्दमा परेँ। अब यसो सम्झेँ, एउटा चाहिँ यो कन्सल्टेन्सीवाला मेरो चिनजानको थियो। मैले यसलाई भन्नु पर्यो भन्ने लागेर म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि बल्ल उसले त्यो प्रक्रिया थाल्दाखेरि त तपाईँहरू स्तब्ध नहुनु होला, जुन कुरा म भन्दैछु। बल्ल म गरिसकेपछि त मैले त्यो ईबाट चाहिँ जुन फर्म भर्ने जुन अनलाइनबाट चाहिँ प्रक्रिया मिलाइसकेपछि मैले एपोइन्टमेन्ट पाएँ सेप्टेम्बर महिनाको।
आजभोलि कुन महिना हो भन्दा जुलाई। मैले अनलाइन एपोइन्टमेन्ट पो त्यो एम्बेसडरसँगको एपोइन्टमेन्ट होइन, खालि त्यो भिसा प्रक्रिया, त्यो हाम्रो भिसा दिने भनेको दिल्लीले हो। ल हेर्नुहोस्, पैसा तिरेर पैसा तिर्नको लागि, लिनको लागि त म त्यहाँ गइरहेको छैन नि। पैसा तिरेर भिसा लिएर त्यो देशमा जान्छु भन्नको लागि 6 महिनाको समय खर्च हुँदो रहेछ अहिले। अब यस्तो किन भयो त भन्दाखेरि सम्पूर्ण एम्बेसीहरू यहाँ थिए। ती एम्बेसीहरूले हाम्रो हैसियत भएको हुनाले हामीलाई सहज तरिकाले भिसा यी दिन्थे। तर अधिकांश मुलुकहरूले अब हामीलाई यहाँबाट भिसा दिन छोडेका छन्। हामीलाई भिसा दिने सेन्टर अहिले दिल्ली हुन थालेको छ। गएको वर्ष म गएको थिएँ जापानमा, यहीँबाट भिसा दिन्थ्यो। तपाईहरुमध्ये कोही जापान जान तपाईहरु सोच्दै हुनुहुन्छ भने अहिले जापान एम्बेसीले हामीलाई भिसा दिँदो रहेछ। दिल्ली, ब्रिटेनले दिन्छ, यो त 10 वर्ष पहिले मलाई थाहा थियो। ब्रिटेनले यहाँ दिँदैन, दिल्ली। नेदरल्यान्ड यहाँ दिँदैन, दिल्ली। फ्रान्स यहाँ दिँदैन, दिल्ली। बिस्तारै हामी दिल्लीको सेटेलाइटबाट हेल्लेतिर गइराखेका छौँ। यसको मतलब हामीले हाम्रो स्वतन्त्रता क्रमशः गुमाउँदै गइराखेका छौँ। हामी कमजोर हुँदै गइराखेका छौँ। हाम्रो जो पासपोर्ट छ त्यो पासपोर्टको स्ट्रेन्थ घटेको घटै छ। बाहिर जाने बित्तिकै नेपाली भन्ने बित्तिकै चोर आँखाले हेर्छ। यो गाँजावाला आयो कि तस्करवाला आयो कि मेनपावरवाला आयो कि को पायो, गर्ल ट्राफिकिङवाला आयो कि यो छ। हामी किन यस्ता भएका, यही हो प्रश्न आजको। हाम्रा पुर्खाहरूले त्यत्रो लडेर, त्यत्रो विदेशी शक्तिसँग टक्कर लिएर यो देश निर्माण गरिदिएका थिए। यी सबै हामीले धरोहर हेर्दाखेरि यीबाट पनि हामी आकलन गर्न सक्छौँ हाम्रो क्षमता के हो भनेर। यी भवनमा बसेर, जुन यो आर्की भन्ने यो जुन ठुलो भवन छ तलको, यो भवनमा बसेर अमरसिंह थापाले हाम्रो देशको कूटनीतिको बारेमा डिल गर्नुहुन्थ्यो त्यहाँ बसेर। आज हाम्रो प्रहरी सेवामा उहाँले लामो समय बिताउनु भएको छ। मलाई एकजना प्रहरी अधिकृतले भन्नुहुन्थ्यो यो रसुवा क्षेत्रको कुरा हो, पारिपट्टि कत्रो भवनमा बसेका हुन्छन् सुरक्षाकर्मीहरू। हाम्रो देशको प्रहरीले छाप्रोमा, त्यो पनि छाता ओढेर, थोत्रे हतियार भिरेर देशको सिमानाको रक्षा गर्नु परेको छ। यस्तो कुरा सम्भवै हुँदैन। किन हामीहरू यति कमजोर भयौँ, यही नै आजको प्रश्न हो। के कारणले? नेतृत्वको कारणले, राजनीतिको कारणले, भाषाको कारणले, धर्मको कारणले, दलको कारणले, लोकतन्त्रको कारणले। अघि मैले भने हामीले हिन्दू राज्यबाट धर्मनिरपेक्ष भयौँ, राजालाई हटाएर गणतन्त्र ल्यायौँ, राजाले दिएको संविधानले हामीलाई अधिकार दिँदैन थियो भन्ने थियो। संविधान सभा मार्फत हामीले संविधान पायौँ, तैपनि हामी बुङ्गाको बुङ्गै, तैपनि हामी कमजोरको कमजोरै, तैपनि हामीहरू निरीहताको बाटोतिर। के कारणले यस्तो भएको? यही आजको प्रश्न हो। यसमा हामी पूर्वजहरूबाट के प्रेरणा लिन सक्छौँ? यसमा हामीले गर्नुपर्ने के हो? यसमा हामीहरू चुकेका कहाँ हौँ? इतिहासको कडीमा हामी चुक्यौँ। हाम्रो आफ्नो कर्तव्य कमजोर भयो। अघि पनि भने राजनीति बिग्रियो, अघि पनि भने धर्म बिग्रियो, अघि पनि भने संविधानले ठिकसँग काम गरेन। हाम्रो आचरण गलत भयो कि हामीले अवलम्बन गरेको प्रणाली गलत हो कि के कारणले यस्तो भएको? यसमा आज राजनीतिकतिर हामी जान इच्छुक छैनौँ, किनभने पूर्वजहरूको स्मरण आज हामी गर्दैछौँ। पूर्वजले दिएको शिक्षा, उनीहरूले गरेको त्याग, उनीहरूले गरेको बलिदानबाट हामीहरू कसरी अहिले प्रेरित हुन सक्छौँ भन्ने नै आजको महत्त्वपूर्ण प्रश्न हो। र यस खालका श्रद्धाञ्जली सभाहरू, यस खालका दिवसहरू, जयन्तीहरू मनाउनुको मूलभूत मकसद नै के हो भने पूर्वजले किन त्यो त्याग गरेका हुन्। अघि भक्ति थापाको कुरा आयो, 73 वर्षको उमेरमा युद्धको मोर्चामा किन जीवन बलिदान गर्नु पर्यो। अघि कुरा आयो लमजुङको गोर्खाको त पुस्तौली दुश्मनी थियो, किन एक ठाउँमा आउनु पर्यो त? ती लमजुङीहरूले, ती गोर्खालीहरूले के कारणले एक ठाउँमा आउनु परेको थियो? अब भारदारहरूको कुरा गर्दाखेरि जस्तो हामीहरू, म स्वरूप सिंह कार्की परिवारको हुँ। स्वरूप सिंह कार्की मेरै शिवजू बाजे, यिनै राजाहरूले पोखरामा लगेर काटिदिएका थिए। हुँदाहुँदै पनि यही नेतृत्व हाम्रो लागि उपयुक्त भन्ने ठाउँमा कार्की परिवारहरू किन उभिए? पछिल्लो समयमा आएर कार्की, पाण्डे, थापा
कुँवर अन्य परिवारहरूको बिचमै यो खालको द्वन्द्वको स्थिति किन उत्पन्न भयो? यो नबुझिकन मूलभूत कुरा बुझिँदैन। एउटा राष्ट्रिय लक्ष्यमा हामीहरू नलाग्नाले त्यस्तो भयो भने जस्तो मलाई लाग्छ। स्वार्थमा हामीहरू केन्द्रित भयौँ, म भन्ने भावना आयो। यो म भन्ने भावना कति खराब हुन्छ भने जङ्गबहादुरले बाँकी जम्मै भारदारहरूलाई समाप्त गरेर कोत पर्वद्वारा राणा वंश स्थापना गरे। तर त्यसको 3 दशक पनि नबितिकन जङ्गबहादुरकै भाइ छोराहरू फुटपाथमा आउनु पर्यो। त्यो मको भावनाले त्यस्तो भयो। जङ्गको ठाउँमा अब वीरहरू आए, शमशेर खलक आयो। म सुन्छु अहिले पनि जङ्ग खलकहरूले चाहिँ एकदम प्रतिरक्षामै जीवन बिताउनु परिरहेछ। भड्केर भौतारिएर हाम्रो रणजोर सिंह थापाको परिवारको कुरा गर्दाखेरि उहाँहरूको परिवार पनि मुस्किलले बाँच्नको लागि धादिङ क्षेत्रमा पुगेर सानो पिउसो एउटा राजकुमार भन्ने नाम गरेको त्यही वंशबाट यहाँसम्म उभिएको भन्ने पनि म सुन्थेँ। सबै इतिहास हामीले प्रश्न पार्न सकेका छैनौँ। यो मध्ये कतिपय तपाईँहरू पनि त्यहाँ हुनु होला। किन हाम्रो अवस्था यस्तो भयो? यो इतिहासको कडीलाई हामी कसरी जोड्न सक्नेछौँ? इतिहास पढाइमा अहिले पनि कमी छ कि केही पढ्न बाँकी छ, केही रहस्य उद्घाटन हुनै बाँकी छ कि? किनभने समग्रमा हाम्रो नेपालको इतिहासको राष्ट्रिय एउटा ढर्रा पनि तयार भएको छैन। सबै परिवारहरूको इतिहास पनि लेखिएको छैन। किनभने हामीलाई आफू भइहाल्छ, म भइहाल्छ। म अगाडि बढ्दै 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 म कमान्डर इन चिफ भएँ, सक्यो कुरा। अनि मेरो लक्ष्य के हुन्छ भने मेरो छोरालाई त्यस पछाडि अर्को प्रधानमन्त्री भयो, ती सकिहाल्यो। गर्दा गर्दै हामी यस प्रकारले चाहिँ विभिन्डियौँ। विभिन्डिएको परिणाम आज देशले भोग्न थालेको होला भन्ने म बुझ्छु। त्यसकारण पूर्वजहरूले हामीलाई छोडेका यी पद चिन्हहरूलाई एकचोटि फेरि गम्भीरसँग हेरौँ। हामी फेरि त्यसलाई आत्मसमीक्षा गरौँ, त्योसँग आत्मलाप गरौँ, त्यसबाट प्रेरित हौँ र इतिहासमा जे त्रुटिहरू भए ती त्रुटिहरूबाट सिक्दै भोलिको लागि के गर्न सकिन्छ। किनभने मान्छे जन्मनुका अनेक अर्थहरू हुन्छन् भन्ने छ, तर सबैभन्दा महत्त्वपूर्ण अर्थ चाहिँ मान्छेले भोलिको पिँढीको लागि के योगदान छोडेर जान सकिन्छ, त्यो मानव जीवनको सबैभन्दा सार्थक पक्ष भनिन्छ। त्यही कारण पुर्खाहरूले हिजो जानी बुझी आफूलाई न्यौछावर गरेका थिए नि। त्यो भ्रमवश नजानेर बिर्सेर उनीहरूले यो काम गरेका थिएनन्। उनीहरूलाई थाहा थियो हामीहरूले यी पुर्खाहरूलाई यसरी नै आराधना गर्छौँ। यो आत्मविश्वासले पुर्खाहरूले यो बाटो हिँडेका थिए। तर आज पुर्खाहरूलाई हामी उपेक्षा गर्ने हो भने, उनका शालिगहरू ढाल्ने हो भने, उनीहरूका त्याग र योगदानबाट लाभान्वित भएर उनीहरूको गुणगान र त्यसबाट शिक्षित नहुने हो भने उनीहरूले त्याग गरेको जुन जीवन हो त्यो जीवन अर्थपूर्ण हुँदैन। त्यसकारण पूर्वजहरूलाई अर्थपूर्ण बनाऊ। इतिहासका केही कमीहरू भएका छन् भने त्यसको समीक्षा गरौँ र कसरी इतिहासको रचना गर्न सकिन्छ, रक्षा गर्न सकिन्छ र भोलि जुग जुगान्तरसम्म यो देशलाई यति नै सुरक्षित राख्न सकिन्छ भन्नेमा के कति गर्न सकिन्छ, के कसरी गर्ने, यो प्रेरणा आदान प्रदान गरौँ, साटासाट गरौँ भनेर नै वास्तवमा यस खालका जयन्तीहरू मनाइएको हुन्छ। र यस्तो महत्त्वपूर्ण कार्यक्रम यो प्रतिष्ठानले जो आयोजना गर्यो र हाम्रो लागि जुन एउटा भेटघाटको वातावरण बनायो, जो कुरा हामीले अघि प्रारम्भमा उल्लेख गऱ्यौँ, त्यसलाई अब वास्तविकतामा रूपान्तरण गर्न सकौँ। अरू पनि कयौँ प्रतिष्ठानहरू यहाँ छन्। कयौँ प्रतिष्ठानले आफ्नै तरिकाले विभिन्न किसिमका कार्यक्रमहरू गरि नै राखेका हुन्छन्। भर्खरै मात्रै भीमसेन थापा प्रतिष्ठानको पनि कुरा आयो। भीमसेन थापा वास्तवमा साम्राज्यवाद विरुद्धका प्रतीक थिए र उनी नै पहिला व्यक्ति थिए जसले एसियाई एकता, साम्राज्यलाई एसियाबाट लखेट्नको लागि, विदेशी साम्राज्यलाई एसियाबाट लखेट्नको लागि एसियाईहरूको बिचमा एकता हुनुपर्छ भन्ने पहिलो नारा दिने राजनेता भनेको भीमसेन थापा थिए। तर भीमसेन थापाको त्यो आवाजलाई भारतीय रजौटाहरूले नसुनिदिएको हुनाले हामीहरू त पराजित भयौँ। हामीले त 1/3 भूगोल गुमाउनु पर्यो। सँगसँगै भारतीयहरूले पनि 200 वर्षसम्म अङ्ग्रेजको दासत्वमा रहनु पर्यो। त्यसकारण समयमा निर्णय गर्न सकिएन भने कसरी मुलुक पराधीन हुन पुग्छन् भन्ने कुराको त्यो ठुलो दृष्टान्त हो। र भीमसेन थापाको महत्त्व चाहिँ यही नै हो के भने उनले यस्तो हुन्छ भन्ने कुरा देखेका थिए र त्यसबाट बच्नको लागि एसियाईहरू एक हुनुपर्छ भन्ने नारा छोडेका थिए। त्यही कारण त्यो ठाउँमा गएर ती युवाहरूले त्यो आवाज त्यहाँ छोडेका थिए। भीमसेन थापाको महत्त्व त्यहाँ छ।
भीमसेन थापाको स्पिरिट त हामीले अलमोस्ट बिर्सिसक्यौँ जस्तो लाग्छ मलाई। तर ती दुईटा युवाहरूले भीमसेन थापाको त्यो आवाज त्यो ठाउँमा व्यक्त गरे जुन ठाउँ भीमसेन थापाकै नाममा गठित भएको संस्थाले निर्माण गरेको मञ्च थियो। यसबाट पनि के कुरा पुष्टि हुन्छ भने पुर्खा र पूर्वजहरूले जो त्यागी र महान व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूको पदचिन्हको एक इन्चको महत्त्व हुन्छ। एक इन्चको, धेरै हो भने 1 इन्चको पनि महत्त्व हुन्छ। त्यो एउटा आवाज त्यहाँ त्यत्रो प्रतिष्ठानमा त्यति कार्यक्रम भयो, प्रधानमन्त्री त्यसरी भाषण दिएर हिँडे होला त्यहाँ, तर ती दुईटा युवाहरूले मात्रै आज नेपाललाई गाँजिराखेका छन्। ती दुईटा युवाहरूको आवाजलाई मात्रै मान्छेले सुनेको छ। त्यत्रा मान्छेहरू त्यहाँ बोले, कसैलाई पनि उद्धरणमा ल्याएनन्। मैले पनि तिनै दुईटा युवाहरूलाई मैले उद्धरणमा लिएर आएँ, किनभने त्यो दुईटा आवाज नै आज नेपालीहरूले चाहेको आवाज हो र यो आवाज भीमसेन थापाको रक्तबीज हो। महान पुर्खाहरूले, पूर्वजहरूले यो हिसाबले आफूलाई इतिहासको सामग्रीको रूपमा हामीलाई ख्यालछोटाको लागि होइन, त्यसकारण पूर्वजहरूबाट प्रेरित हौँ। हाम्रा पुर्खाहरूले जे चिजको लागि आफ्नो हिजो सुम्पे नि त, तिम्रो भोलिको लागि मैले आफ्नो आज सुम्पे भन्छन् युद्धको मोर्चामा लडेका सिपाहीहरू। त्यसै त मान्छेले ज्यान अर्पित गर्दैन नि। सबैलाई कति प्यारो हुन्छ ज्यान। हेर्नु त 1 मिनट बाँच्नको लागि मान्छेले कति खर्च गर्छ। के मात्रै गर्दैन मान्छेले 1 मिनट बाँच्नको लागि। तर लडाइँमा लड्न जानु भनेको त ज्यान सुम्पिनु हो। लडाइँमा जानु भनेको के हो? वार भनेको के हो? वार भनेको त मृत्युको एउटा बलिवेदीमा होमिने कुरा नै त हो वार भनेको। के वार भनेको? त त्यहाँ पनि किन गए त पूर्वजहरू भन्दा हाम्रो आज निर्माणका लागि उनीहरूले आफ्नो हिजो सुम्पेका हुन्। त्यसकारण त्यसरी हाम्रो लागि स्वयंलाई सुम्पिनेहरूमाथि हामीले ख्यालठट्टा गर्ने हो भने त्यो हामीबाट भएको कृतज्ञता र भुल हुन जान्छ। त्यस्तो किसिमको भुल हामीहरूबाट नहोस् र ती भुलहरू हामीहरूले नगरौँ। त्यो एउटा कृत वाचा र सङ्कल्पको लागि यस किसिमका मञ्चहरूको महत्त्व छ भने जस्तो मलाई लाग्छ। त्यसकारण यति महत्त्वपूर्ण कार्यक्रममा आजको दिन व्यतीत गर्न पाएकोमा हामीहरू सबै आनन्दित छौँ, गौरवान्वित छौँ र फेरि एकपल्ट पूर्वजहरूका त्याग र बलिदानलाई स्मरण गरौँ र भोलिको लागि के गर्न सकिन्छ भन्ने कुरा वाचाकृत सङ्कल्पका साथ गरेर अगाडि बढौँ। फेरि एकपल्ट यहाँहरूले जो मेरो विचार निकै नै मन्त्रमुग्ध जस्तो हिसाबले सुनिदिनु भयो, यसको लागि एकपल्ट पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। नमस्ते।